NepalNews.com. News from Nepal, as it happens. शान्ति प्रक्रिया संविधान लेखन लगायतका विषयमा एक हप्ता भित्रमा सहमतिमा पुग्न प्रमुख तीन दलबीच सहमति भएको छ। उक्त दुवै विषयमा पछिल्लो समयमा जटिलता देखिरहेका बेला माओवादी अध्यक्ष पुष्प कमल दाहालको निवास लाजिमपाटमा शुक्रबार बिहान बसेको प्रमुख तीन दलको बैठकमा उक्त सहमति भएको बैठकपछि एमाले वरिष्ठ नेता माधव कुमार नेपालले जानकारी दिनुभयो। सकेसम्म आउँदो हप्ताभित्रमा महत्त्वपूर्ण सहमति गर्ने भन्ने बारेमा सल्लाह भएको छ। यसो हुनाले मलाई लागेको छ बैठकले शान्ति प्रक्रिया र सेना सम्बन्धमा सहमति कायम खोज्ने जिम्मा माओवादी अध्यक्ष दाहाल, संविधान निर्माणमा सहमति खोज्न एमाले वरिष्ठ नेता नेपाल र विभिन्न आयोगहरूको गठन लगायतका विषयमा सहमति खोज्न काङ्ग्रेस सभापति सुशील कोइरालालाई जिम्मेवारी दिएको पनि नेपालले जानकारी दिनुभयो। यसका निम्ति अहिले हाम्रो बिचमा सल्लाह के भयो भने संविधानसित सम्बन्धित विषयमा कहाँ कहाँ छन् समस्या, त्यसको ब्रेकडाउन गरेर लिएर आउने जिम्मा मैले लिएछु। शान्ति प्रक्रियासित सम्बन्धित विषयहरू, सेना समायोजनसित सम्बन्धित विषयवस्तुहरूमा के विषयहरू हल गर्नुपर्नेछ भन्ने जिम्मा प्रचण्डले लिनुभएको छ र यो विभिन्न आयोगहरू गठन गर्ने कुरा लगायतका अन्य विषयहरूको बारेमा सुशील कोइराला। बैठकमा काङ्ग्रेस र एमाले शान्ति प्रक्रियाका लागि लडाकुको समायोजन नै मुख्य विषय भएकाले सो कार्य हुनुपर्नेमा जोड दिएको बताइएको छ। केही समय अगाडि तय गरिएको 14 लडाकुहरूको शिविर खाली गर्न पनि माओवादी सहमति भएको छ। त्यसै गरी दलहरूबीच छिटोभन्दा छिटो सहमति कायम गरी विश्वासको वातावरण बनाउने र राष्ट्रिय सहमतिको सरकार गठनको मार्ग प्रशस्त गर्ने समेत सहमति भएको बताइएको छ। आजको बैठकमा माओवादी अध्यक्ष दाहाल, काङ्ग्रेस सभापति कोइराला, एमाले अध्यक्ष झलनाथ खनाल लगायत तीनै पार्टीका अन्य शीर्ष नेताहरूको समेत सहभागिता रहेको थियो। प्रमुख तीन दलका शीर्ष नेताहरूको बैठक बसेको सम्बन्धी समाचार यति नै। NepalNews.com News from Nepal, as it happens.